साथीहरु तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो टाइपको भिडियो अहिले निकै नै ट्रेन्डिङमा रहेको छ र इन्स्टाग्राममा यो एकदम नै ट्रेन्डिङ रिल भइसकेको छ। तपाईहरुले पनि यस्तो टाइपको रिल बनाएर आफूले अपलोड गरेर धेरै भन्दा धेरै लाइक र फलोअर्सहरु गेन गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। यस्तो टाइपको भिडियो बनाउनलाई एकदम नै सजिलो रहेको छ। त्यसको लागि तपाईहरु आफ्नो फोनमा भएको गुगलमा जान सक्नुहुन्छ, सर्च इन्जिन गुगलमा। त्यसपछि तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ ट्रेन्डिङ Capcut टेम्प्लेट भनेर सर्च गर्नु होला। ट्रेन्डिङ Capcut टेम्प्लेट तपाईहरुले सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरुको यहाँ थुप्रै रिजल्टहरु आउँछ। त्यसमध्ये तपाईहरु सबभन्दा फर्स्टमा जुन वेबसाइट आएको छ त्यो वेबसाइटलाई तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि अब तपाईहरुले यहाँ थुप्रै ट्रेन्डिङहरु जुन चाहिँ तपाईहरुको अहिले ट्रेन्डिङमा रहेको Capcut को टेम्प्लेटहरु पाउन सक्नुहुन्छ। तर हामीले जुन भिडियो बनाउन गइरहेका छौं त्यो भिडियोको टेम्प्लेट चाहिँ यो रहेको छ। हेर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुले जस्ट यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यसपछिको नेक्स्ट स्टेप के गर्ने भन्नु भन्दा अगाडि तपाईहरुलाई म एउटा एप को बारेमा भन्न गइरहेको छु जुन चाहिँ पेवेल एप रहेको छ। अहिले निकै नै पपुलर रहेको पेवेल एपमा तपाईहरुले टप अप गर्दा 5% क्याशब्याक तपाईहरुले एनडीसी मा चाहिँ पाउन सक्नुहुन्छ भने अरु टप अप मा पनि तपाईहरुले क्याशब्याक पाउन सक्नुहुन्छ। साथसाथै तपाईहरुले बिजुलीको बिल तिर्दा, फ्लाइट टिकट काट्दा र अन्य कुनै पनि बिलहरु भुक्तानी गर्नलाई पेवेल एप प्रयोग गर्दा धेरै भन्दा धेरै क्याशब्याकहरु पाउन सक्नुहुनेछ। र तपाईहरुले पनि पेवेल एप प्ले स्टोरबाट आजै डाउनलोड गर्नु होला। लिंक चाहिँ मैले भिडियोको तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। र केवाईसी फिल गरेर आउने दिनमा कुनै पनि अफरहरुको फाइदा उठाउनु होला। र साथीहरु फेरि हामी एडिटिङ तर्फ लाग्दै छौं, यानी कि हामीले भिडियोलाई कन्टिन्यू गर्दै छौं। अब यहाँ तपाईहरु स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि यो जुन टेम्प्लेट रहेको छ भिडियो यस टाइपको रहेको छ। तर हामीलाई यसमा साउन्ड चाहिँ हामीले फरक युज गर्ने छौं किनभने यो साउन्ड ट्रेन्डमा छैन। साउन्ड चाहिँ फरक रहेको छ जुन चाहिँ ट्रेन्डमा रहेको छ। अब तपाईहरु यहाँ स्क्रोल गर्दै आएपछि यहाँ युज टेम्प्लेट अन Capcut मा क्लिक गर्नु होला। यति क्लिक गर्ने चाहिँ तपाईहरुको यो भिडियो चाहिँ Capcut एपमा ओपन हुनेछ। यो टेम्प्लेट तपाईहरुको Capcut एपमा त्यतिखेर मात्रै ओपन हुन्छ जतिखेर तपाईहरुले आफ्नो फोनमा Capcut एप इन्स्टल गर्नुभएको छ। र तपाईहरुकोमा Capcut एप चलेन भने त्यसको लागि कुनै पनि आफूले VPN चाहिँ युज गर्न सक्नुहुनेछ। यो पेज आइसकेपछि यहाँ युज टेम्प्लेटमा क्लिक गर्नु होला। युज टेम्प्लेटमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले भिडियो वा तपाईहरुले आफ्नो फोटो पनि युज गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ ट्विन्स गर्ल नेपालको एकदम नै पपुलर ट्विन्स गर्लको यहाँ भिडियो क्लिप चाहिँ युज गर्न गइरहेको छु। तपाईहरुले पनि उहाँहरुलाई चिन्नुहुन्छ भने अवश्य पनि कमेन्टमा तपाईहरुले उहाँको नाम मेन्सन पनि गर्न सक्नुहुनेछ। भिडियो वा तपाईहरुले फोटो सिलेक्ट गरिसकेपछि प्रिभ्यूमा क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको भिडियो भित्र यो इफेक्टहरु चाहिँ लोड भइरहेको छ। यो चाहिँ तपाईहरुले यसको लागि चाहिँ इन्टरनेट चाहिँ अन गर्नुपर्ने छ। एकदम नै छोटो समयमा तपाईहरुको भिडियो चाहिँ रेडी हुनेछ। हेर्न सक्नुहुन्छ मेरो यहाँ लोडिङ भइरहेछ। फुल लोडिङ भइसकेपछि तपाईहरुको भिडियो हेर्दा यसरी ओपन हुन्छ। ओपन भइसकेपछि हेर्न सक्नुहुन्छ एकदम नै ट्रेन्डिङ जुन टेम्प्लेट रहेको छ त्यसमा हाम्रो भिडियो हेर्न आइसकेको छ। तर हामीलाई चाहिँ साउन्ड युज गर्नु छ, यानी कि हाम्रो चाहिँ ट्रेन्डिङ साउन्ड युज गर्नु छ। यसको लागि तपाईहरुले सुरुमा यसलाई एक्सपोर्टमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले यसको क्वालिटी अलिकति बढाउनको लागि यहाँ क्लिक गर्नु होला। 1080p मा राख्दिनु होला ताकि तपाईहरुले राम्रो क्वालिटी पाउनुहुनेछ। त्यसपछि डन मा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले एक्सपोर्टमा नक्लिक गरेर तपाईहरुले एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु भयो भने तपाईहरुको भिडियोमा कुनै पनि टाइपको वाटरमार्क चाहिँ आउने छैन। हेर्न सक्नुहुन्छ एक्सपोर्ट भइरहेको छ। एक्सपोर्ट भइसकेपछि तपाईहरुको यो फोनको ग्यालेरीमा भिडियो सेभ हुनेछ। र त्यति बेलासम्म तपाईहरुले लाइक गर्नुहोस् भने भिडियोलाई अवश्य पनि 1 लाइक चाहिँ गर्दिनु होला। ओके, एक्सपोर्ट भइसकेछ। हाम्रो यो टिकटकमा ओपन हुन्छ किनभने टिकटकमा तपाईहरुले डाइरेक्ट अपलोड गर्न सक्नुहुन्छ। हामीले टिकटकमा अपलोड गर्नु छैन, त्यही भएर हामी चाहिँ अब सिधै साउन्ड चेन्ज गर्न तर्फ लाग्दै छौं। हेर्न सक्नुहुन्छ भर्खर सेभ गर्नुभएको भिडियो तपाईहरुको फोनमा यसरी आउनेछ। भिडियो तपाईहरुको यस्तो टाइपको आउँछ। तर हामीलाई चाहिँ यो साउन्डमा चाहिएन। यसको लागि तपाईहरुले फेरि Capcut एपमा आउनु पर्ने हुन्छ। ओके, Capcut एपमा तपाईहरु यहाँ फेरि आउनु होला। Capcut एपमा आइसकेपछि यहाँ तपाईहरु सिम्पली ब्याक जानु होला। फेरि ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईहरु यहाँ Capcut एपमा आउनु होला। एडिटमा जानु होला। त्यसपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र भर्खर सेभ गर्नुभएको भिडियोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो फोनमा सेभ यहाँ आइसकेको छ, यानी कि हाम्रो प्रोजेक्टमा आइसकेको छ। तर हामीलाई यसको साउन्ड चाहिएन, त्यसको लागि हामीले म्युटमा क्लिक गर्नुपर्ने हुन्छ। म्युटमा क्लिक गरिसकेपछि हाम्रो भिडियोको साउन्ड हटिसकेको छ। तपाईहरु लास्टमा आएर यहाँ एन्डिङ लेखेको छ, यसलाई क्लिक गर्नु होला। सिम्पली यसलाई डिलिट गरिदिनु होला। डिलिट गरिसकेपछि फेरि स्टार्टिङ पोजिसनमा आउनु होला। एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। यहाँ तपाईहरुले जुन भिडियो तपाईले डाउनलोड गर्नुहुन्छ त्यो भिडियो सिम्पली सिलेक्ट गर्नु होला। इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुको भिडियोको यहाँ आइसकेको छ। भिडियो र साउन्ड चाहिँ बराबर हुनुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ भिडियो कस्तो टाइपको बनेको छ। ओके, एकदम नै ट्रेन्डिङमा रहेको छ यो साउन्ड। र यो साउन्ड चाहिँ कुन ल्याङ्ग्वेज रहेको छ, कुन भाषामा रहेको छ तपाईहरुले
चिन्नुभयो वा बुझ्नुभयो भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुनेछ हेर्न सक्छ एकदमै मस्ट ट्रेन्डिङ टेम्प्लेट रहेको छ साथीहरु अवश्य पनि तपाईहरुले पनि बनाउनु होला र अपलोड गर्न सक्नुहुनेछ र भिडियोलाई फाइनल रिजल्ट सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्न सक्नुहुनेछ आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न सक्नुहुनेछ नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ